हिँड्नु पर्छ लट्ठीले टेकेर लट्ठीले टेकेर हेप्छन् सबले अपाङ्ग देखेर एउटा चिठी लेख्न मनला कस्तो होला यो स्वर्थी दुनिया

यहाँ चाहिँ हामी दुईजना मात्रै बस्ने गरेका छौँ अहिले चाहिँ माथि अर्को घरमा चाहिँ बाबा मम्मी अनि यो बहिनी होइन हाम्रो यति नै हो अहिले अर्को चाहिँ अब साउको जग्गामा छ हजुर ए के गर्नुहुन्छ सर तपाईँले गर्नलाई चाहिँ अब हामी दुवैजनाले चाहिँ सडक सङ्गीतको काम गर्छौँ होइन त्यही सडक सङ्गीतको माध्यमबाट नै चलिरहेको छौँ भन्नुपर्छ सडकमा लोकगीत आधुनिक गीत पप गीत सबै मिल्छ तपाईँहरूको जीवनमा मेल खाएको एउटा गीत सुनौ न दुवैजनाको विशेष गरी चाहिँ हामी कस्तो भने अब भनौँ न अपाङ्गसँग सम्बन्धित अनि आमासँग सम्बन्धित पऱ्यो भने हामी आफैले बनाउने गर्छौँ होइन र सडकमा जुनसुकै गीत भए पनि हामीले आफूले जस्तो कि अब आफूलाई नै मेल खाने जस्ता गीतहरू गाउने गर्छौँ बढी मात्रामा मौलिकतामा शब्द हुन्छ त्यही हो सुनाउन हुन्छ म चाहिँ रामकृष्ण ढकालको गीत गाउन चाहन्छु पहिला है हिरा काट्ने हिरै राखेर दुःख काट्ने दुखै म भन्न सजिलो धेरै सजिलो कसले पो बुझ्छ र मनको पहिरो ദൈവ छोडेर ദൈവ छोडेर गाउँ हाम्रो जीवनमा सम्बन्धित लगाउनु हेनु पर्छ लठ्ठीले टेकेर लठ्ठीले हेप्छन् सबले अपाङ्ग देखेर एउटा चिठी लेख्न मनला कस्तो होला यो स्वर थियो स्वर थिनिया आँखाले देख्न मन छ हजुर धन्यवाद तपाईँहरू दुईवैजनाले आँखा देख्नुहुन्न तर यो भौतिक संसारलाई चाहिँ तपाईँहरू सुन्दर बनाएर राख्नु भएको छ सानो घर छ होइन खाना आ, खाना चाहिँ हामी आफैले बनाउँछौँ होइन दुईजना पालै पालो गरेर एक एकापसमा मिलेर पनि गर्छौँ तर हामीलाई यो ठाउँमा चाहिँ निकै गाह्रो छ यो हजुर किनभनेदेखि विशेष गरी हामी सडक सङ्गीतमै हिँड्नको लागि भनेको टाइममा गाडी पाउन गाह्रो छ होइन अनि त्यो कारणले गर्दाखेरि यहाँबाट अब बजारसम्म हिँडेर जानको लागि कम्तीमा नि हामीलाई आधा घन्टा जति लाग्छ गाडी लाग्ने ठाउँसम्म जानलाई घर यसो चलाउनुहुन्छ जस्तो कि हामीले आफैले भन्ने गर्छौँ अब सुगर प्रेसर थाइरोइड एन्जाइटी मुटुको समस्या र मानसिक समस्या गरी छ थरी रोगी हामी अब यो सडक सङ्गीतमा पनि हामीले यहीलाई नै भनेर कार्यक्रम गर्ने गर्छौँ होइन अब जस्तो कि एउटा टुक्का नै छ क्या हाम्रो अब हामी पऱ्यौँ सात थरी रोगी जुट्नु होला यो टोलका सहयोगी भनेर हामी आफैले भन्ने गर्छौँ कमाइ चाहिँ करिब करिब भनेको दिनमा नौ सय जति हुन्छ होइन दुईजनाको दुई त्यही पनि अब भोलिन्टियरलाई दिनु पऱ्यो आफूसँग हिँड्ने साथीलाई अब भोलिन्टियर हामी दुईजना हिँड्छौँ एकजना बहिनी पनि हिँड्छ है बहिनीलाई अब दिनको त्यस्तै तिन चार सय दिने अरू पैसा राख्ने गरिन्छ राख्ने पैसामा अब कहिले अब तरकारी ल्याउँदा यताउति गर्दा सकिन्छ कति वर्ष भयो तपाईँहरूको बिए भएको चाहिँ बिए भएको हाम्रो दुई हजार एकात्तर सालमा हो हजुर एकहत्तर एक असौ एक नौ गते कसरी गर्ने यस्तो हो सर हामी भेटघाट म भन्छु किनभनेदेखि पहिला सुरु म यहाँ यहीँ पामेमै बस्थेँ होइन म पामेबाट चाहिँ बगरसम्म पढ्न जान्थेँ पिएम क्याम्पसमा पढ्थेँ त्यतिखेर हामी ब्याचलर फर्स्ट इयर सँगै पढ्थ्यौँ सँगै पढ्दा पनि उसलाई मैले चिनेको थिइनँ तर इक्जाम हलमा हामी एकचोटि भेट भयो मात्र एकचोटि भेट हुँदाखेरि मैले उसको आवाज सुने होइन आवाज सुनेपछि चाहिँ मैले मा मलाई एकजना दिदीले दस वर्ष टिका लगाउनु उहाँसँग भने कि यो केटी को हो तर यसको भोइस एकदम मिठो छ यो केटीले सगभर आफूलाई बुझ्न सकेँ भनेदेखि चाहिँ सायद मैले केही गर्न सक्छु कि यो मेरो जीवनसाथी बन्न सक्छ कि भन्ने जस्ता कुराहरू मैले गरेँ होइन गरिसकेपछि उसले भन्यो अब म मिलाइदिन्छु भन्ने जस्तो कुरा भयो र अनि मिलाउँदाखेरि अब अहिले उसले भन्यो म विवाह गर्दिनँ अब किनभने म रोगी छु भनेर भन्दाखेरि मैले भने अब रोगी भनेको जो पनि हुन्छ होइन नहुने होइन रोगी भए पनि त्यस्तो अन्यथा म गर्दिनँ

अनि मम्मीले अब त्यही बिरामी हुने अब खण्डमा औषधि प्रयोग गर्नुभएछ कि अब मेरो लेखान चाहिँ त्यस्तो थियो कि अब के भयो म पूर्ण म आँखै नदेख्ने भएर जन्मेको अनि हस्पिटलमा लानुभएछ अनि यसको यो छैन ज्योति नै छैन आँखाको भनेर लाउनु भएछ डक्टरहरूले अनि त्यस पछाडि अब दस वर्षदेखि स्कुल पढ्नु गएको हजुर सर तपाईँ जन्मदैखेरि नै पूर्ण म चाहिँ पछि हजुर साढे दुई वर्षको उमेर थियो त्यतिखेर होइन अब साढे दुई वर्षको हुँदाखेरि बहिनीको जन्म भयो अनि बहिनीको जन्म हुँदाखेरि अब त्यही हो सानो बच्चामा अब आमाको दुध एउटै दुध अब दुईवटा दाजु बहिनीले खाँदाखेरि होइन मेरो चाहिँ टाइफाइड हुन पुग्यो ए तपाईँको टाइफले गर्दाखेरि हजुर हजुर छैन तपाईँले त्यस्तो ऊ चाहिँ देख्नु भएको छैन होला तर दुईजना महसुस गर्नुहुन्छ तपाईँको नजरमा चाहिँ उहाँ चाहिँ कस्तो हुनुहुन्छ लाग्छ अब जे जस्तो भयो भने अब ऊ राम्रै छ जस्तो लाग्छ होइन तर उसलाई एउटा मनपर्ने नामले बोलाउने भनेको त्यही हो मलाई आफूलाई मनपर्ने अब जुनसुकै बोलीमा पनि होइन उसलाई मैले भन्ने भनेकै त्यही हो केबिएनसिएचको के अर्थ नै छ होइन काली भुन्टी छुच्चे छुचे नामले गर्दा बोलाउने गर्छु नजरमा चाहिँ उहाँ कस्तो हुनुहुन्छ होला मेरो त <laughs> मेरो अब मनको आँखाले भन्नुपर्दा म म रूपमा चाहिँ निहाल्दिनँ है तर उहाँ चाहिँ एकदम मनको स्वच्छ हुनुहुन्छ अनि सुन्दर हुनुहुन्छ हजुर मलाई रूप चाहिँदैन है रूप मलाई त्यस्तो छैन तर उहाँ चाहिँ एकदम स्वच्छ अनि सुन्दर सफा मनको निर्मल हुनुहुन्छ जस्तो लाग्छ झगडा चाहिँ कतिको हुन्छ तपाईँहरू दुवैजनाको झगडा त खासै हुँदैन हाम्रो अलिअलि भए पनि हामी पाँच मिनटमा नबोलेको हाम्रो मन सन्तै हुँदैन नि झगडा हुन्न खासै अब चाहिँ चाहिँ भन्नुहुन्छ उहाँले मा? मा, मा मा मा, <laughs> मानसिक रोगी छु होइन अब <laughs> मानसिक रोगी भएपछि हरेक ठाउँमा अब उस हुन्छ अब भनौँ न कतिपय ठाउँमा तनावै हुन्छ भनौँ होइन <laughs> किनभने अब यही कति साथीहरूले यस्तो सहयोग गर्दै उस्तो सहयोग गर्दै धेरै जस्तो ब्लाइन्डहरूले चाहिँ मैमाथि भन्छन् क्या अब मलाई यस्तो रातको कुराहरू मिलेन अब कहीँ कार्यक्रममा सहभागी भएन भन्ने यस्तो हो उहाँलाई अब सानो सानो कुराहरू उहाँलाई खासै प्रेसर पर्यो भने उहाँ चाहिँ अलिक झट्ट झट्ट रिसाउनुहुन्छ अनि अलिक कन्ट्रोल गर्न सक्नुहुन्न अब त्यो मनमा धेरै कुरा भयो भने प्रेसरले गर्दा कन्ट्रोल गर्न सकिँदैन भन्ने हजुर यो रोगकै असर होला कि अथवा यो मान्छेमा हुनुपर्ने एउटा गुण होला कि के होला अब त्यही हो उहाँको वर्ष भयो आठ वर्षमा अब घरमा नयाँ सन्तानको तयारी के छ अब सर त्यो त केही नै भएन भन्नुपर्छ किनभनेदेखि अब हामीले विशेष गरी त अब उसको शरीरलाई हेर्ने कि बच्चालाई हेर्ने भन्छु म चाहिँ विशेष गरी है अब किनभनेदेखि अब हामीले बच्चा बनाऊँ भने उसको शरीरको पनि त ख्याल गर्नुपर्छ ऊ अब एक थरी रोगी मात्रै छैन अब जस्तो कि धेरै थरी रोगी सुगर प्रेसर थाइरोइड एन्जाइटी मुटुको समस्या गरी छ थरी रोगी ऊ आफै छ अब त्यत्रो थरी औषधि खानुपर्छ जस्तो कि मुटुको लागि म्याटलक लाग एक्सेल फिफ्टी होइन अनि त्यस्तै गरी एन थाइरोइडको लागि थाइरोक्सिन फिफ्टी अनि त्यस्तै गरी प्रेसरको लागि टेजलक ट्वेन्टी र त्यस्तै गरी अब सुगरको लागि फर्मिन जीवन फोर्थ र भोग्लिक जिरो पोइन्ट टू गरेर यत्तिका धेरै औषधि खानुपर्छ यो औषधीहरू खाँदाखेरि यो आफैलाई असर गर्छ भनेर नि म आफूले त्यो तयारी गर्दिनँ परिवार जे होस् तपाईँहरूको एकदमै मिलेर बस्नु भएको छ हजुर अब सास ससुराको नै फुल्ली सपोर्ट छ अब बेला बेलामा अब हेर्नुहुन्छ जे होस् अहिलेसम्म हामी चाहिँ त्यस्तो अब भयो होला कुनै बेलामा बाधा छन् आयो होला तर त्यस्तै ओहो भन्नुपर्ने जस्तो त्यस्तो छैन अहिले हालचाललेलाई तर हामीलाई चाहिँ सास ससुरा घर परिवार फुल्ली सपोर्ट त छ तर हामीलाई चाहिँ हाम्रो आर्थिक अवस्था चाहिँ कम चा, अलिक कमजोरै छ अलिक कमजोरी छ अनि अब यत्रो यत्रो औषधि किनेर खानुपर्ने अनि हामी यतिको भएको पनि हाम्रो युकेमा एउटा साथी हुनुहुन्छ देबेन गुरुङ नाम लिइहाल्दिऊँ न अब राम्रो मान्छेको त नाम लिने होला होइन अब उहाँले चाहिँ फुल्ली सप उहाँको सपोर्टले नै हामी यहाँसम्म आएको हो है त्यसैले म उहाँलाई जिन्दगीभर म त्यो गुण तिरेर पनि सकिन्न हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यही मिडिया मार्फत अनि त्यही हो अहिले आर्थिक अवस्था भने कमजोरै छ हाम्रो हामीहरूलाई सहयोग गर्न चाहनेले कसरी सहयोग गर्ने हो सर अब सहयोग गर्नको लागि चाहिँ अब हाम्रो विशेष गरी ई सेवा पनि छ होइन अब यी सेवाको माध्यमबाट पनि सहयोग गर्न सक्नुहुन्छ र अर्को कुरा भनेको चाहिँ अब यदि हजुरहरू कोही कसैले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो सामाजिक खाता पनि छ त्यहीबाट पनि सहयोग गर्न सक्नुहुन्छ हजुरहरू मार्फत पनि भए हुन्छ होइन तपाईँहरूलाई नै डाइरेक्ट सहयोग गरिदियो भनेदेखि हामी यहाँसम्म आइपुग्नु पर्दैन नि त त्यो पनि हो हो अनि अर्को कुरा कस्तो भने अब ठिकै छ अब भन्न त नमिल्ने होइन अब मेरो यी सेवा नम्बर छ होइन नाइन एट फोर सिक्स डबल जिरो थ्री वान नाइन सेभेन हजुर अनि त्यसै गरी अब ब्याङ्कको एकाउन्ट त अब म आफूले हेरेर भन्नुपर्छ म आफूले हेर्न सक्दिनँ होइन त्यो भएर फोनबाट त त्यही नै हो अन्ठानब्बे चार साठी जिरो एकतिस सन्तानब्बे ल तपाईँहरूलाई भेटेर एकदमै धेरै खुसी लाग्यो राम्रोसँग सधैँ यसरी नै बस्नुहोस् है हस् हुन्छ थ्याङ्क यू हजुरहरूले पनि हामीलाई यो अवसर दिनुभयो हाम्रो इन्टरभ्यू लिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ल धन्यवाद विशेष गरी हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन किनभनेदेखि उहाँ टाढाबाट यहाँसम्म आइदिनु भयो जे जस्तो भयो भने हाम्रो परिचयदेखि लिएर सबै कुरा गरिदिनु भयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो साथी टिभी हर्पलको सहयात्री